सब्स्क्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई दबाउनुहोस्। एसईई दिने विद्यार्थीहरूका लागि तयार पारिएको रेडियो कार्यक्रम एसईई रेडियो पढाइ कार्यक्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँ रेडियो खलङ्गा एफएम 107.6 मेगाहर्जका साथै इन्टरनेटमा www.radiokhalanga.org लगइन गरेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम भेरी नगरपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो खलङ्गा एफएमले तयार पारेको हो। यो कार्यक्रम तपाईले हरेक हप्ताको आइतबारदेखि बिहीबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म विज्ञान, दिउँसो 4:30 बजेदेखि 5 बजेसम्म अङ्ग्रेजी र बेलुकी 5:30 बजेदेखि 6 बजेसम्म गणित विषयको कक्षा सुन्न सक्नुहुनेछ भने प्रत्येक हप्ताको शुक्रबार उही समयमा विषयगत शिक्षकहरूसँग तपाईले फोन मार्फत आफूले नबुझेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। यो त थियो कार्यक्रम सम्बन्धी छोटो जानकारी। अब लागौं आजको कक्षातिर। एसईई परीक्षा दिने विद्यार्थीहरूको लागि तयार गरिएको हो। म आशा गर्छु उक्त विद्यार्थीहरूलाई यस कार्यक्रमबाट धेरै नै सहयोग पुग्नेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विज्ञान विषयको पहिलो पाठ बल अन्तर्गत गुरुत्वाकर्षण बारे छलफल गर्नेछौँ। तपाईहरूले शैक्षिक सामग्री विज्ञान विषयको टेक्स्ट बुक, नोट कापी र कलम लिएर यस कार्यक्रममा सहभागी हुनुहोला। साथै आवश्यक परेको खण्डमा टिपोट पनि गर्नुहोला। विचार गर्नुहोस् त, कुनै पनि वस्तुलाई पृथ्वीको सतहबाट माथितिर फाल्छौँ भने त्यो वस्तु फेरि पृथ्वीको सतहतिर नै किन खस्छ होला? अर्थात् कुनै पनि वस्तु माथिबाट तल पृथ्वीको सतहतिर किन खस्छ होला? किनभने पृथ्वीले प्रत्येक वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ। अर्थात् पृथ्वीमा आकर्षण बल छ भन्ने कुरा बुझिन्छ। यदि पृथ्वीमा आकर्षण बल छ भने अन्य ग्रह, उपग्रह, तारा लगायत अन्य आकाशीय पिण्डहरूमा पनि आकर्षण बल विद्यमान हुनुपर्छ। त्यसैले यसबाट के निष्कर्ष आउँछ भने एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्छ। यसलाई नै गुरुत्वाकर्षणको बल भनेर भनिन्छ। त्यसो भए अब कापीमा नोट गर्नुहोस् त। पहिलो प्रश्न, गुरुत्वाकर्षण बल भनेको के हो? प्रश्न एकपल्ट फेरि, गुरुत्वाकर्षण बल भनेको के हो? प्रश्न टिपिसक्नुभयो होला। उत्तर नोट गरौँ। ब्रह्माण्डमा भएका, फेरि ब्रह्माण्डमा भएका एक वस्तुले ब्रह्माण्डमा भएका एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने प्रक्रियालाई गुरुत्वाकर्षण बल भनिन्छ। एकपल्ट उत्तर म फेरि दोहोऱ्याउन चाहन्छु। ब्रह्माण्डमा भएका एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने प्रक्रियालाई गुरुत्वाकर्षण बल भनिन्छ। अहिले हामीहरू गुरुत्वाकर्षण बलको परिभाषा लेख्यौँ। त्यसो भए गुरुत्वाकर्षण बलले गर्दा नै आकाशीय पिण्डहरू आफ्नो स्थानमा अवस्थित छन्। त्यस्तै गुरुत्वाकर्षण बलले गर्दा नै ग्रहहरू सूर्यको वरिपरि परिक्रमा गरिरहेका छन्। यी त भए गुरुत्वाकर्षण बलका असरहरू। त्यसो भए प्रश्न फेरि एउटा नोट गर्नुहोस्। तयारी हुनुभयो होला। प्रश्न नम्बर 2, गुरुत्वाकर्षण बलका
गुरुत्वाकर्षण बलका कुनै दुईवटा असरहरू लेख्नुहोस्। गुरुत्वाकर्षण बलका कुनै दुईवटा असरहरू लेख्नुहोस्। अब उत्तर लेखौँ। गुरुत्वाकर्षण बलका असरहरू यस प्रकार छन्। फेरि भन्छु म, गुरुत्वाकर्षण बलका असरहरू यस प्रकार छन्। नम्बर 1, समुद्रमा ज्वारभाटा उठ्नु। 1 नम्बरमा समुद्रमा ज्वारभाटा उठ्नु। 1 नम्बर टिपिसक्नुभयो होला। अर्को बुदा 2 नम्बरमा सूर्यको वरिपरि ग्रहहरूले परिक्रमा गर्नु। अहिले गुरुत्वाकर्षण बलका दुईवटा असरहरू हामी लेख्यौँ। नम्बर 1 मा समुद्रमा ज्वारभाटा उठ्नु। नम्बर 2 मा सूर्यको वरिपरि ग्रहहरूले परिक्रमा गर्नु। यी त भए गुरुत्वाकर्षण बलका असरहरू। अहिलेसम्म हामीहरूले दुईवटा विषयवस्तुहरूमाथि छलफल गरिसकेका छौँ। पहिलो विषय थियो हाम्रो गुरुत्वाकर्षण बल भनेको के हो अर्थात् परिभाषा, र अर्को प्रश्न थियो हाम्रो गुरुत्वाकर्षण बलको असर। यी कुराहरूमाथि हामी छलफल गरिसक्यौँ। आशा गर्छु तपाईहरूले यसलाई आफ्नो नोट कापीमा टिपिसक्नुभयो होला। अब प्रसङ्ग बदलौँ। गुरुत्वाकर्षण बल कुन कुराहरूमाथि निर्भर गर्छ त? गुरुत्वाकर्षण बल कुन कुराहरूमाथि निर्भर गर्छन्? गुरुत्वाकर्षण बल दुईवटा कुराहरूमाथि निर्भर गर्छ। एउटा कुरा पिण्ड हो, अर्को कुरा चाहिँ दूरी हो। ती वस्तु बीचको दूरी हो। त्यसो भए प्रश्न टिप्नुहोस्। तेस्रो प्रश्न टिप्नुहोस्। गुरुत्वाकर्षण बल वस्तुको कुन कुराहरूमाथि निर्भर गर्छ? प्रश्न एकपल्ट फेरि। गुरुत्वाकर्षण बल वस्तुको कुन कुराहरूमाथि निर्भर गर्छ? उत्तर टिप्नुहोस्। गुरुत्वाकर्षण बल वस्तुको निम्न कुराहरूमाथि निर्भर गर्छ। नम्बर 1 पहिलो बुदा 1 नम्बरमा वस्तुको पिण्ड। नम्बर 1 मा वस्तुको पिण्ड र नम्बर 2 मा बुदा नम्बर 2 मा तिनीहरू बीचको दूरी। अहिले हामी गुरुत्वाकर्षण बल कुन कुरामाथि निर्भर गर्छ त्यसको उत्तर लेखिरहेका थियौँ। तपाईहरूले सायद टिपिसक्नुभयो होला। नम्बर 1 मा टिप्यौँ हामी वस्तुको पिण्ड र नम्बर 2 मा टिप्यौँ तिनीहरू बीचको दूरी। अब हामी अर्को प्रसङ्गमा जान्छौँ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम बारे एकैछिन छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, टेक्स्ट बुकको पन्ना नम्बर 1 पल्टाउनुहोस्। पल्टाउन लाग्नुभयो होला। पन्ना नम्बर 1 पल्टाउनुहोस्, किनभने परिभाषा लामो छ, टिप्न गाह्रो होला। पन्ना नम्बर 1 पल्टाउनुहोस्। पल्टाइसक्नुभयो होला। त्यसको सबैभन्दा तल्लो प्याराग्राफको तल्लोबाट तेस्रो हरफमा हेर्नुहोस्। तलबाट त्यो पेजको तलबाट तेस्रो लाइनमा हेर्नुहोस्। उक्त लाइनमा न्युटनको गुरुत्वाकर्षणको नियम लेखिएको छ। खोजिसक्नुभयो होला, खोज्दै जानुहोस्। ल, त्यहाँ यस प्रकार नियम लेखिएको छ। म गुरुत्वाकर्षणको नियम भन्न गइरहेको छु। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भन्न गइरहेको छु। तपाईहरू कापी खोलेर टिपोट गर्नुहोला। यसो गर्नुहोस्, नभए प्रश्न लेख्नुहोस् त।
न्युटनको विश्वव्यापी गुरुत्वाकर्षण सम्बन्धी नियम के हो? प्रश्न टिपिसक्नुभयो होला। उत्तर टिपौँ। ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक र तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। किताबमा पनि तपाईहरू हेर्न सक्नुहुन्छ। त्यो भन्दा सजिलो परिभाषा हो यो। यसलाई सानो बनाइएको छ। किताब भन्दा यो परिभाषा तपाईहरुलाई सजिलो हुन सक्छ। विचार गर्नुहोला। उत्तर एउटै हो। अब यस नियमलाई गणितीय रूपमा पनि लेख्न सकिन्छ। के तपाई भन्न सक्नुहुन्छ? यसलाई गणितीय रूपमा कसरी व्यक्त गर्न सकिन्छ? यसको लागि पाना नम्बर 2 पल्टाउनुहोस्। पेज नम्बर 2 पल्टाउनुहोस्। पल्टाइसक्नुभयो होला। समीकरण 3 मा F बराबर G टाइम्स M1 टाइम्स M2 अपन d²। यो नै न्युटनको गुरुत्वाकर्षण नियमको गणितीय रूप हो। तर यसमा प्रयोग भएको लेटरहरू बारे एकैछिन छलफल गरौँ। F भनेको के हो त? यहाँनिर F भनेर गुरुत्वाकर्षण बललाई डिनोट गरिएको छ, संकेत गरिएको छ। गुरुत्वाकर्षण बललाई F बाट संकेत गरिएको छ। त्यस्तै M1 र M2 भनेको के हो? यहाँनिर M1 र M2 भनेको दुईवटा वस्तुहरूको पिण्ड हो। त्यस्तै D भनेको के हो त? D भनेको दूरी हो। त्यस्तै प्रकार G भनेको के हो त? G भनेको गुरुत्वाकर्षण अचर संख्या हो। यसो गरौँ, कापीमा नोट गर्नुस् त। F बराबर G टाइम्स M1 टाइम्स M2 अपन d²। टिप्नु भयो होला, नोट गरिसक्नु भयो होला। F बराबर G टाइम्स M1 टाइम्स M2 अपन d²। जहाँ F बराबर गुरुत्वाकर्षण बल, F बराबर गुरुत्वाकर्षण बल, यसको इकाइ न्युटन हुन्छ। न्युटनको संकेत N हो। त्यस्तै M1 बराबर पिण्ड, एउटा वस्तुको पिण्ड। M1 बराबर पिण्ड, यसको इकाइ kg हुन्छ। त्यस्तै अर्को M2 भनेको अर्को वस्तुको पिण्ड हो। यसको इकाइ पनि kg हुन्छ। त्यसैगरी D भनेको दूरी हो। दूरीको इकाइ मिटर हुन्छ, संकेत m हुन्छ। त्यस्तै G भनेको गुरुत्वाकर्षण अचर संख्या हो। यसको इकाइ न्युटन मिटर स्क्वायर अपन पर केजी स्क्वायर हुन्छ। अब एउटा प्रश्न, गुरुत्वाकर्षण स्थिराङ्क अचर, गुरुत्वाकर्षण स्थिराङ्क अचर भनेको के हो? कापीमा टिप्नु होला यो प्रश्न एसएलसी 2065, एसएलसी 2067, एसएलसी 2068, त्यसैगरी 77, त्यसैगरी 72 र 74 मा आइसकेको प्रश्न हो। आगामी एसएलसी को लागि धेरै सम्भावना बोकेको प्रश्न हो। तपाईहरु
कापीमा टिप्नुहोस्। प्रश्न म भन्दैछु, धेरै महत्त्वपूर्ण प्रश्न हो यो, तपाईहरु कापीमा टिप्नु होला। धेरै सम्भावना बोकेको प्रश्न हो। गुरुत्वाकर्षण गुरुत्वाकर्षण स्थिराङ्क गुरुत्वाकर्षण स्थिराङ्क अचर भनेको के हो? टिपिसक्नु भयो होला। गुरुत्वाकर्षण स्थिराङ्क अचर भनेको के हो? यसको मान लेख्नुहोस्। ल अब उत्तर लेखौं यसको है। उत्तर 1 किलोग्राम पिण्ड भएका, टिप्दै हुनुहुन्छ हैन? टिप्नुहोस्, उत्तर टिप्नुहोस्। 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरूलाई, एकपल्ट फेरि 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचर अंक कोष्ठमा जी, ठुलो जी लेख्नु होला, सानो जी बोलेर नलेख्नु होला। गुरुत्वाकर्षण अचर अंक जी भनिन्छ। यसको मान 6.67 टाइम्स 10 को पावर माइनस 11 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर अर्थात एम स्क्वायर पर केजी स्क्वायर हुन्छ। यो धेरै इम्पोर्टेन्ट प्रश्न हो। यसको उत्तरलाई एकपल्ट म फेरि रिपिट गर्छु, तपाईहरु कापीमा म्याच गर्नुस्। 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचर जी भनिन्छ। लेखिसक्नु भयो होला। यसको मान 6.67 टाइम्स 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। अब यस कार्यक्रमको अन्त्यमा अहिलेसम्म छलफल गरेका विषयवस्तुहरूलाई फेरि एकपटक सम्झौं। नम्बर 1 मा आज छलफल गरेको पहिलो विषय थियो हाम्रो गुरुत्वाकर्षण बलको परिभाषा। यो गुरुत्वाकर्षण बलको परिभाषा तपाईहरुले सायद नोट गरिसक्नु भएको छ। त्यस्तै अर्को प्रश्न थियो हाम्रो, छलफल गरेको अर्को विषय वस्तु थियो हाम्रो न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। यो 2 नम्बरको जुन हामी अहिले छलफल गर्यौं न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम, यो पनि एसई को 2074 को एसई परीक्षामा आइसकेको प्रश्न हो। अब 75 मा आएन, यसको अर्थ यो हो कि 76 को लागि यो क्वेशन पनि धेरै इम्पोर्टेन्ट छ। 2076 को लागि यदि परिभाषा काउन्ट गर्नु छ भने न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम यो पनि महत्त्वपूर्ण छ, ख्याल गर्नु होला। त्यस्तै विद्यार्थी भाइ बहिनीहरु, यो कार्यक्रमको अन्तिमतिर हामी चाहिँ गुरुत्वाकर्षण अचर संख्या जी को परिभाषा र त्यसको मान बारे टिपोट पनि गर्यौं, छलफल पनि गर्यौं। यो तेस्रो नम्बरको जुन प्रश्न छ अगाडि पनि मैले भनिसकेको हो कि यो प्रश्न धेरै महत्त्वपूर्ण छ आगामी एसएलसी को लागि। यो 2065 पनि आइसकेको प्रश्न हो, 67 पनि आइसकेको प्रश्न हो, 68 पनि आइसकेको प्रश्न हो, 77 मा आइसकेको प्रश्न हो, 2072 मा आइसकेको प्रश्न हो, 74 मा आइसकेको प्रश्न हो, तर 75 मा आएको छैन। अब हुने एसई 2076 को, त्यसैले 75 मा ग्याप छ। अनि ध्यान दिनु होला, यो तेस्रो नम्बरको प्रश्न जुन थियो गुरुत्वाकर्षण अचर संख्या, यो प्रश्न आगामी एसएलसी को लागि धेरै नै सम्भावना बोकेको प्रश्न हो। आज रेडियोद्वारा प्रसारण भएको विज्ञान विषयको शिक्षण कार्यक्रममा भाग लिने तमाम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धन्यवाद छ। यो विषयवस्तुमा
कुनै दुविधा भएको खण्डमा, नबुझिएको खण्डमा, अप्ठ्यारो भएको खण्डमा मेरो मोबाइल नम्बर 98 423 075 77। फेरि टिप्नुहोस् 98 423 075 77 वा 98 155 64 001 मा सम्पर्क गर्नुहोला। तपाईहरुबाट आउने प्रश्नहरूको आशा गर्दै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। हवस् त विद्यार्थी भाइ बहिनीहरू, आजको रेडियो पढाइ यही सकिन्छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आफूले नबुझेका कुराहरू भए हाम्रो स्टुडियोको फोन नम्बर 089 430 202 मा टिपाउन सक्नुहुनेछ र हाम्रो रेडियोको फेसबुक रेडियो खलङ्गा FM मा पनि सन्देश छोड्न सक्नुहुनेछ। विषयगत शिक्षकसँग पनि फोन सम्पर्क गर्न सक्नुहुनेछ। भोलि फेरि यसै समयमा नयाँ पाठका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।